नमस्कार। आज हामी साहित्य हेतु अथवा काव्य हेतुका विषयमा चर्चा गर्ने जमर्को गरेर उपस्थित भएका छौँ। भारतीय काव्यशास्त्रमा काव्य हेतुलाई प्रमुख अङ्गको रूपमा लिएको छ। प्राय सबै आचार्यहरूले काव्य हेतुका विषयमा चर्चा गरेका छन् र यस प्रकारको चर्चाले नै काव्य हेतुको महत्त्व र विशेषतालाई स्पष्ट बनाउँछ। काव्य हेतु केलाई भन्ने? वास्तवमा कुनै पनि काम गर्दाखेरि कुनै पनि कारण अथवा अभिप्राय हुन्छ। कुनै पनि कार्यका लागि आवश्यक मानिन्छ त्यो कारण तत्त्व। हेतु भनेको कारण हो। के कारणले गर्दा चाहिँ साहित्यको सिर्जना हुन्छ त्यसलाई चाहिँ साहित्य हेतु अथवा काव्य हेतु भनिन्छ। साहित्य सिर्जनाका लागि उत्प्रेरक तत्त्वको रूपमा लिइन्छ हेतुलाई। सोझो अर्थमा हामीले हेतुकै कारणले गर्दा नै साहित्य सिर्जना हुन्छ भन्ने कुरो भारतीय काव्यशास्त्रीय आचार्यहरूको मतबाट हामी बुझ्छौँ। भरत मुनिदेखि मोहम्मद, विश्वनाथ, रुद्रट आदि विभिन्न आचार्यहरूले काव्य हेतुका विषयमा आफआफ्नो तर्कहरू राखेका छन् र सबैको तर्कबाट हामी निष्कर्षमा के पुग्छौँ भने काव्य हेतु तीन प्रकारका हुन्छन्: प्रतिभा, व्युत्पत्ति अनि अभ्यास। अब हामी बुझौँ प्रतिभा भनेको के हो। यो प्रतिभा जुन काव्य हेतुको प्रमुख तत्त्व, प्रमुख हेतु मानिएको छ, काव्य हेतुमा प्रतिभालाई प्रमुख मानिएको छ। आचार्यहरूले विशेष गरी मोहम्मदले काव्य हेतुको प्रतिभाका विषयमा भनेका छन्, मनुष्यत्व दुर्लभ छ अथवा मानिस हुनु नै यो संसारमा दुर्लभ हो अनि मनुष्य भए तापनि विद्याको प्राप्ति त्यसमा अझै दुर्लभ छ अनि विद्याको प्राप्ति भए पनि कवित्व अझै दुर्लभ छ र कवित्व प्राप्त भए पनि प्रतिभा दुर्लभ छ भन्ने उनले चर्चा गरेका छन् र प्रतिभालाई ईश्वरीय देन भनेको छ। अझै भामले त अझ के पनि भने गुरुको उपदेशबाट पठमूर्ख जड बुद्धि भएको मानिस पनि शास्त्र अध्ययन गर्न सक्ला, तर काव्यको रचना चाहिँ प्रतिभाले मात्र गर्न सक्छ भनेका छन्। हामी उदाहरणका लागि लिन्छौँ है, देवकोटा प्रतिभाशाली कवि भनेर हामी मान्छौँ। देवकोटाले यत्रो धेरै साहित्य सिर्जना गर्नुभयो। उहाँको जुन प्रतिभा क्षमता थियो, उहाँले तत्काल जुनै परिस्थिति, जस्तै परिस्थितिमा पनि कविता रचना गर्न सक्नुहुन्थ्यो। त्यो उहाँको प्रतिभा हो। भानुभक्त आचार्यले पनि जस्तो परिस्थितिमा पनि कविता, जेलमा बसे उहाँले रामायण लेख्नुभयो। त्यतिखेरको जुन अवस्था थियो त्यो अवस्थामा रामायण लेख्नु उहाँको प्रतिभा हो। बधु शिक्षा लेख्नुभयो, भक्तमाला लेख्नुभयो, प्रश्नोत्तरमाला लेख्नुभयो, त्यो सबै उहाँको प्रतिभा हो। बालकृष्ण समले एक यस्तो श्रेष्ठ नाटकहरू लेख्नुभयो, त्यो उहाँको प्रतिभा हो। अब यो प्रतिभाको विषयमा आचार्य रुद्रटले प्रतिभा सहज र उत्पाद्य भनेर दुई किसिमको हुन्छ भनेका छन्। सहज प्रतिभा भनेको चाहिँ जन्मजात प्रतिभा लिएर आएको हुन्छ, जस्तै पेले है, पेले जन्मजात प्रतिभा लिएर आएको फुटबल खेलाडी, हामी त्यसरी बुझौँ न है, त्यसरी सजिलो पर्ला। अनि उत्पाद्य भनेको चाहिँ विभिन्न अध्ययनले, अभ्यासले, प्रयासहरूको भरमा उसले आफ्नो प्रतिभालाई तिखार्ने मौका प्राप्त गर्यो भने त्यो कालिदासलाई हामी लिन सक्छौँ नि है, उत्पाद्य प्रतिभा भनौँ है। पट्टमूर्ख कालिदास पनि शास्त्र ज्ञान गरेर, अध्ययन गरेर पछि गएर महाकवि कालिदासका रूपमा विश्वविख्यात भए। त्यस कारणले गर्दा रुद्रटको यो सहज र उत्पाद्य प्रतिभा। अनि राजशेखरले चाहिँ कार्यत्री प्रतिभा भनेको स्रष्टा, ईश्वरीय देन, स्रष्टाले जस्तो भित्रैबाट सिर्जना हुने प्रतिभा, भित्रैबाट काव्य गुणले निपुण भएको कवि। अनि अर्को चाहिँ भावयत्री प्रतिभा भनेर उनले चर्चा गरेका छन्। त्यो भावयत्री भनेको चाहिँ उसमा आलोचना गर्ने क्षमता पनि हुन्छ
भन्ने राजशेखरको भनाइ छ। यो यी विषयमा हामी पछिबाट फेरि चर्चा गरौँला छुट्टै। अर्को चाहिँ काव्य हेतुको दोस्रो प्रमुख हेतु मानिएको छ व्युत्पत्तिलाई। यो व्युत्पत्ति भनेको चाहिँ हामीले विद्या आर्जन गरेर, शास्त्र अध्ययन गरेर, अनुसन्धान गरेर, शोध गरेर, अनुभव गरेर, लोक व्यवहार अथवा जीवनको सङ्घर्षको भोगाइबाट हामीले जुन अनुभव प्राप्त गर्छौँ त्यो अनुभवबाट प्राप्त भएको ज्ञान र दक्षता, जुन हामीलाई हाम्रो ज्ञान र हाम्रो त्यो ज्ञानले हाम्रो जुन दक्षता बढाउँछ, योग्यता बढाउँछ, त्यसैलाई हामी व्युत्पत्ति भनेर बुझ्छौँ। त्यो दक्षता प्राप्तिलाई व्युत्पत्ति भन्ने हामीले बुझ्नुपर्छ। प्रतिभालाई सुसंस्कृत र सुव्यवस्थित गर्न व्युत्पत्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तै हामी देवकोटालाई हामी प्रतिभाशाली कवि भन्यौँ, तर हामीले यस्ता साहित्यकारहरू र ठुल्ठुलो विद्वान व्यक्तित्वहरूको, वैज्ञानिकहरूको, राष्ट्रपति भएका व्यक्तित्वहरूको जसले जिन्दगीमा साहित्य सिर्जना गरेका छैनन् तर पनि उनीहरूको जीवन अटोबायोग्राफीहरू निस्किन्छ। उहाँहरूको जीवनको भोगाई, सङ्घर्ष, उहाँहरूले प्राप्त गरेको ज्ञान, अनुभवबाट निचोडको रूपमा उहाँहरूले जीवनको अन्तिम क्षणमा पुस्तकहरू लेख्नुहुन्छ। त्यो व्युत्पत्तिको प्रतिफल हो, त्यो व्युत्पत्तिको कारण हो। र तेस्रो काव्य हेतु छ अभ्यास। यो अभ्यास भनेको निरन्तर हामीले अभ्यास गर्नु, प्रयास गर्दै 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 गयो भने हाम्रो क्षमता पनि, हामी नानीहरूलाई भन्छौँ नि म्याथमेटिक्स चाहिँ एकदम साह्रो हुन्छ तर दिनै पछि प्र्याक्टिस गऱ्यो भने सजिलो हुन्छ भने जस्तै हो यो अभ्यास चाहिँ। हामीले जति अभ्यास गर्दै गयो त्यति हामी निपुण र दक्ष भएर जान्छौँ। यस सन्दर्भमा शङ्कर लामिछाने प्रसिद्ध निबन्धकार नेपाली साहित्यमा उहाँले एक ठाउँ भन्नुभएको छ कि म चाहिँ स्कुलको विद्यार्थी हुँदा साथीभाइहरूको प्रेमपत्र लेख्ने गर्थेँ र मलाई साथीभाइहरूले यति बेसी प्रेमपत्र लेखाउँथे, त्यो लेखाउँदा मेरो भाषा त्यसै राम्रो भएर गयो भन्नु। त्यस्तै प्रतिभा र व्युत्पत्ति सँगसँगै अभ्यास पनि त्यत्तिकै आवश्यक छ र यो अभ्यासले हामीलाई एकजना प्रवीण र दक्ष साहित्यकार बनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। र काव्य हेतु साहित्य सिर्जनाका लागि वास्तवमा हामीलाई प्रतिभा पनि चाहिन्छ, व्युत्पत्ति पनि चाहिन्छ अनि अभ्यास पनि चाहिन्छ। यी तीनैवटा चिज मिल्यो भने हामी योग्य र दक्ष साहित्य सिर्जना गर्न सक्छौँ र साहित्य सिर्जनाद्वारा हामीले राम्रो साहित्यको रचना गर्न सक्छौँ भन्ने पूर्वीय आचार्यहरूको मत। काव्य हेतु कति महत्त्वपूर्ण छ भन्ने कुरो तपाईहरू समक्ष मैले राखेँ र तपाईहरूले ध्यान दिनुहोस्। यी तीनैवटा चिज हामीलाई आवश्यक छ। प्रतिभालाई निखार्न व्युत्पत्ति पनि चाहिन्छ अनि अभ्यास पनि चाहिन्छ। यी तीनैवटा परस्पर सम्बन्धित छन्। हामीले यी तीनैवटालाई महत्त्वपूर्ण मान्नुपर्छ र काव्य हेतुलाई पूर्वीय आचार्यहरूले अथवा भारतीय आचार्यहरूले संस्कृत काव्यशास्त्रमा महत्त्वपूर्ण स्थान दिएको हामी बुझ्न सक्छौँ।